जय मसीह सबैजनालाई बिहानको डिभोसनमा म स्वागत गर्दछु। अनि आज साउनको 22 गते, त्यस कारणले गर्दा म हजुरहरूलाई साउनको 14 गते, त्यस कारणले गर्दा म आज हजुरहरूलाई हितोपदेश 14 केही कुराहरू बाँड्न चाहन्छु। हितोपदेश 22 14 22 यसरी लेखिएको छ, योजना रच्नेहरू बरालिँदैनन् र तर असल योजना बनाउनेहरूले र इमान्दारी प्राप्त गर्छन्। आमेन। अनि यो पदले चाहिँ हामीलाई के आशिष दिन्छ, मलाई चाहिँ के आशिष दियो भने चाहिँ जो मानिसले चाहिँ आफ्नो हृदयमा होइन कसैप्रति चाहिँ कुइच्छा राखेर योजनाहरू गर्छ, प्लानहरू बनाउँछ, षड्यन्त्रहरू रच्छ, अनि त्यो चाहिँ खराब हो होइन। कसैको विरुद्धमा कुमति राख्नु, कसैको विरुद्धमा कुविचार राख्नु चाहिँ खराब हो, अनि ऊ चाहिँ नष्ट हुने छ भनेर चाहिँ बाइबलले भन्छ होइन। तर जसले चाहिँ असल योजनाहरू बनाउँछ, सुन्दर योजनाहरू बनाउँछ, त्यसले चाहिँ प्रेम र विश्वास योग्यताहरू चाहिँ प्राप्त गर्छ। अनि प्रियहरू, एउटा इसाई भएको हैसियतले तपाईँ र मेरो आशिषको कुरा चाहिँ यही हो, हामी चाहिँ मानिसहरूको निम्ति भलो चिताउने खालका मानिसहरू हौँ, हामी मानिसहरूलाई प्रेम गर्ने मानिसहरू हौँ, हामी मानिसहरूलाई चाहिँ विश्वासको कुराहरू बाँड्छौँ, हाम्रो जीवनबाट पनि त्यो परमेश्वरको प्रेम चाहिँ बहने कुराहरू छ होइन। जब हामीले विश्वास गऱ्यौँ नि प्रियहरू, यसुले चाहिँ के भन्नुभयो भने चाहिँ म जिउँदो पानी हुँ होइन, जीवनको मूल म हुँ, जस्तै मैले दिने पानी पिउँछ त्यसभित्रबाट चाहिँ जीवनका मूलहरू चाहिँ निस्किने छन्। अनि प्रेर तपाईँहरूमा एउटा विश्वासी भएको हैसियतले चाहिँ परमप्रभुको पानी, परमप्रभुको जिउँदो खोला चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ बहन्छ। अनि 14:22 हामीलाई भने जस्तै, जसरी हामीले मिका 2:1 हेऱ्यौँ भने पनि हामी यसको बारेमा चाहिँ हामी पाउँछौँ होइन। मिका 2:1 पनि के लेखेको छ भने चाहिँ, जसले चाहिँ आफ्नो हृदयमा चाहिँ खराबी रच्छ त्यो चाहिँ धिक्कार छ होइन, अनि जसले चाहिँ आफ्नो ओछ्यानमा चाहिँ षड्यन्त्रहरू रच्छन्, दुष्ट कुराहरू रच्छन्, तिनीहरू चाहिँ धिक्नेहरूलाई चाहिँ धिक्कार छ। अनि परमेश्वरको वचनले चाहिँ यो कुराहरू बताउँछ कि जो मान्छेहरूले चाहिँ षड्यन्त्र रच्छन्, जो मान्छेहरूको हृदयमा चाहिँ एउटा मण्डलीप्रति, विश्वासीप्रति, अविश्वासीहरूप्रति, जो मानिसहरूप्रति षड्यन्त्र रच्छन् तिनीहरूलाई चाहिँ धिक्कार छ भनेर चाहिँ बाइबलले बताउँदछ प्रियहरू। जसरी परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ सहायता अनि आशिष अनि वास्ता गर्नुभयो, अनि त्यो चाहिँ कस्तो हाम्रो निम्ति चाहिँ कस्तो आशिषको कुराहरू हो नि त होइन। अनि जब हामी त्यो कुराहरूमा रहन्छौँ, जब हामी परमेश्वरको प्रेममा रहन्छौँ, परमेश्वरको प्रेममा रहँदाखेरि चाहिँ त्योबाट, परमेश्वरको प्रेमबाट चाहिँ हामीहरूले चाहिँ आशिषको कुराहरू पाउँछौँ, अनि आशाको कुराहरू पाउँछौँ, प्रेमको कुराहरू पाउँछौँ, विश्वास योग्यताको कुराहरू पाउँछौँ भने, अनि हामीबाट पनि त्यही कुराहरू बहन्छ। किनभने हामी चाहिँ षड्यन्त्र रच्नेवालाहरू होइनौँ, हामी चाहिँ अरूको भलाइ चिताउनेवाला मानिसहरू हौँ, र जब हामी अरूको भलो चिताउँछौँ, जब हामी अरूको जीवनमा चाहिँ आशिषको कुराहरू बाँड्छौँ प्रियहरू, अनि त्यसले चाहिँ हाम्रो जीवनमा, अरूहरूको जीवनमा प्रेम र विश्वास योग्यताको कुराहरू चाहिँ लिएर आउँदछ भनेर चाहिँ हामी देख्न सक्छौँ होइन। किनभने परमेश्वरले तपाईँ मलाई यो संसारमा चाहिँ प्रेम गर्नको लागि पठाउनु भएको छ होइन, अनि त्यो प्रेममा जब हामी रहन्छौँ, हामीहरूको जीवनको सबै थोक चाहिँ परमेश्वरको हो भन्ने जब हामी सोच्छौँ नि, त्यसले चाहिँ हाम्रो जीवनमा पक्कै पनि आशिषहरू लिएर आउँछ। मैले जिन्दगी जीवनमा धेरै मानिसहरूको कथाहरू पढेको छु, मिसनरीहरूको कथाहरू पढेको छु, ती मानिसहरूले तीमा पढेका मानिसहरूमध्येमा चाहिँ धेरै मानिसहरू चाहिँ आफ्नो जीवनमा चाहिँ धेरै सफल त भएनन्, तिनीहरू धनी पनि भएनन्, तर धन र सफलता भनेको चाहिँ आशिषको स्रोत, आशिषको सङ्केत होइन प्रियहरू होइन। आशिषको सङ्केत त यो हो कि तिनीहरूको जीवन चाहिँ कस्तो आनन्द थियो, तिनीहरूको जीवन चाहिँ कस्तो निर्धक्क थियो, तिनीहरूको जीवन चाहिँ कस्तो सन्तुष्ट थियो भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ आशिषको कुराहरू जनाउँछ होइन। ती मानिसहरूले जसको बारेमा मैले पढेँ, मिसनरीहरूले, सेवकहरूले, ती मानिसहरूले चाहिँ आफ्नो जीवनलाई त्याग गरिदिए, तिनीहरूले केही न केही पाउने आशामा न केही पाए, अनि यो संसारमा न केही पाए, न केही उनीहरूले चाहिँ मोज मजा गरे, तर तिनीहरूले चाहिँ परमेश्वरको खातिर आफ्नो जीवनलाई सुम्पिदिए होइन। अनि त्यो चाहिँ परमेश्वरको निम्ति चाहिँ एकदमै मूल्यवान कुराहरू हो। जब
त्यस्ता सेवकहरू चाहिँ स्वर्गमा जान्छन् अनि परमेश्वरले चाहिँ तिनीहरूलाई स्वागत गर्नुहुनेछ। असल र विश्वासयोग्य नोकर स्याबास, म तिमीलाई चाहिँ स्वर्गमा स्वागत गर्न चाहन्छु। त्यस कारणले गर्दा प्रियहरू, आज बिहानमा तपाईँको हृदयमा केही तितोपनहरू हुनसक्छ, अथवा केही कसैको विरुद्धमा केही मनमा लागेको अविश्वासको कुराहरू, घृणाको कुराहरू छ भने परमेश्वरको हातमा राखिदिनुहोस् अनि भन्नुहोस्, प्रभु मलाई प्रेम र विश्वास योग्यतामा जिउन सहायता गर्नुहोस्, मैले प्रेम गर्न नसक्ने मानिसलाई पनि म प्रेम गर्न सकूँ, मलाई घृणा गर्ने, मलाई मेरो विरुद्धमा षड्यन्त्र गर्ने मानिसलाई पनि म प्रेम गर्न सकूँ। किनभने यसुले भन्नुभयो, यसु किनभने हामीहरू चाहिँ यसु जस्तै हुने मानिसहरू हौ। अनि प्रियहरू, पवित्र आत्माले तपाईँले मलाई सहायता गर्नुहुन्छ, होइन, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनबाट अरूहरूलाई पनि आशिष दिन चाहनुहुन्छ। आमेन। यो बिहानमा पक्कै पनि प्रभुले हजुरहरूलाई आशिष दिनुहुन्छ। आमेन। जय मसीह।